नमस्ते साथीहरू, म यस भिडियोमा हैन ल अफ इन्डिसेस च्याप्टरको क्रिएटिभ सेक्सन बी को जुन यो क्वेसनहरु छ बनाएर हेराउन गएर छु। तपाईहरु हेर्नु होला, जसलाई म एउटा एउटा क्वेसन बनाउने छु र ध्यान दिएर हेर्नु होला। समझ आउँदैन भने तपाईहरु कमेन्ट गर्नु होला, म पुनः त्यो यसमा भिडियो बनाएर हाल्ने छु। म आशा गर्दछु कि पक्कै तपाईहरुलाई समझमा पनि आउने छ यसै भिडियोमा। र हाम्रो हेर्नु होला नेक्स्ट, यानी कि क्वेसन नम्बर 9 को ए मा के भनिरहेछ भन्दाखेरि 2 को पावर 2 into 2 को पावर 3 into 2 को पावर 4 by 2 into 2 को पावर 5। हेर्नु त यसमा बेस सबको सेम छ, यानी कि बेस सेम हुन्छ भने पावर के हुन्छ, जोडिन्छ। यो हामीहरुले पहिलेदेखि पढेको। यदि a को पावर m into b को a को पावर n छ भने यसलाई हामी a को पावर m into m plus n गर्छौं है। यति बुझ्नु भइरहेछ। यो भनेको हाम्रो प्रोडक्ट ल हो। के हो? प्रोडक्ट ल। त्यही ल को आधारमा हामीहरुले यहाँ बनाउन गएछ। ल अब सल्युसन गर्ने। त्यसपछि यो सब बेस सेम छ भने पावरलाई के गर्नु पर्यो, एड गरिदिनु पर्यो है। ठीक छ? यति ठीक छ। ल अब हेर्नु, यहाँ तल केही पनि 2 को पावर केही पनि छैन भने 1 हुन्छ। यति बुझ्नु होला है। 2 को पावर 1 छ, केही पनि छैन भने त्यसपछि 5 छ। यो 5, यानी कि यहाँ यसमा केही पनि दिए छैन भने नि त्यति बेला 2 सिधै छ भने यसको मतलब बुझ्नु होला कि पावरमा 1 छ हैन। 1 बुझिराख्नु पर्छ यो हिसाबमा। ल त्यही भएर अब यता हेर्नु होला। 2 को पावर कति भइहाल्यो, 2 3 5 5 4 9। तल छ 2 को पावर 6। यति बुझ्नु भइरहेछ। यो मैले एड गरेको। अब हेर्नु होला 2 को पावर, हेर्नु बेस सेम छ, पावरलाई के गर्न सकिन्छ, माथि लगेर घटाउन सकिन्छ हो। त्यसैले म यो जुन 9 छ, 9 को 9 र यो 6 लाई माथि लगेर म घटाइदिन्छु। त्यसपछि हाम्रो 2 को पावर यो घटेर कति हुन्छ, 9 बाट 6 3 हुन्छ। र 2 को पावर 3 भनेको 2 2 जा 4 4 2 जा 8 हो। यति बुझ्नु भइरहेछ। हाम्रो बी नम्बर क्वेसनमा रहेछ, के रहेछ भन्दाखेरि अब यता हेरौं हैन। बी नम्बर क्वेसन जुन छ त्यसमा के भनिरहेछ भन्दाखेरि 3 को पावर 3 into 3 को पावर 5 into 3 को पावर 7। यति ठीक छ। त्यसपछि हाम्रो रहेछ 3 को पावर 2 into 9 को पावर 5। हेर्नु त यहाँ बेस सेम छ, यहाँ यो माथि बेस सेम छ, तर बेस यहाँ तल बेस सेम छैन। त्यसलाई हामी बेस सेम बनाउन सक्छौं। यसलाई हामी 3 गर्न सक्छौं हैन। 3 को पावर 2 गरेर यानी कि बेस सेम गर्न सक्छौं, जुन कि म अहिले हेर्नु तपाईलाई बताउन गएर छु एउटा एउटा। यदि बुझ्नु भइरहेछ भने ध्यान दिएर हेर्नु, तपाई पक्कै बुझ्नुहुन्छ। यदि त मैले सेम सारेको, यसमा कुनै पनि गाह्रो छैन। ल अब 3 को पावर 2 इन्टु यो जुन 9 छ त्यसलाई म के लेख्न सक्छु, 3 को पावर 2 लेख्न सक्छु हो, किनकि 3 को पावर 2 भनेको नै 9 हो। र बाहिर जुन माथि जुन छ 9 को पावर 5 त्यसलाई पनि हामी यहाँ 5 लेखिदिन्छौँ है। यति बुझ्नु भइरहेछ। ल त्यसपछि जुन बेसलाई हामीहरु जोड्दियौ, बेस सेम छ त जोडिदिने, पावरलाई जोडिदिने। 3 + 5 + 7 हैन। तल के छ 3 इन्टु यो छ 2 इन्टु 5। एकैचोटी हामीले 10 लेख्न सक्छौं। 5 2 जा 10 सक्छौं। ल त म 10 नै लेखिदिन्छु, हुन्छ। त्यसपछि अब हेर्नु तल पनि बेस सेम छ त पावरलाई एड नै गर्ने हो। यो कति भइहाल्यो, यसलाई जोड्नु होला कति हुन्छ, म यहाँ लेखिदिन्छु एकैचोटी। 10 12 12 13 14 15 हुन्छ। बाइ तल जुन छ 3 को पावर 2 + 10 छ हैन। त यो यसलाई एड गर्नु हुन्छ 3 को पावर 15 बाइ 3 को पावर 12 हुन्छ। र यो माथि यो बेस हेर्नु सेम छ भने पावरलाई यो जुन डिभाइडमा छ भने यसलाई माथि लगेर घटाउन मिल्छ है। 3 को पावर 15 बाइ -12
अब यसलाई तपाईँ घटाउनुहुन्छ भने हैन, अब हेर्नु होला तल यो घटेर के भइहाल्छ 15 बाट 12 गयो भने कति हुन्छ 3 हुन्छ। यति बुझ्नु भइरहेछ है। ल त 3 को पावर 3 भनेको के हो, 3 को पावर 3 भनेको तपाईलाई 3 3 जा 9 9 3 जा 27 हो। यो हाम्रो एन्सर रह्यो। नेक्स्ट क्वेशनमा हेर्नु होला, जुन कि नेक्स्ट क्वेशन हाम्रो छ सी नम्बर। त्यो क्वेशनमा के भनिरहेछ भन्दाखेरि 4 को पावर 2 इन्टु 2 को पावर 4 इन्टु 8 को पावर 2 बाई 2 को पावर 2 इन्टु 4 को पावर 5। हेर्नु त यसमा बेस सेम छ पक्कै छैन। हामी यसलाई पहिला सर्वप्रथम के गर्नुपर्छ, सबैको बेस जुन छ सेम गर्नुपर्छ। यहाँ 4 छ तर यहाँ 2 छ, यहाँ 8 छ। हामी सबैले 2 गर्न सक्छौँ, हो कि हैन? कसरी गर्न सक्छौँ त्यो हामी तल हेरौँ। यो जुन 4 छ त्यसलाई हामी 2 को पावर 2 लेख्न सक्छौँ कि छैन? यो 2 को पावर 2 भनेको 4 नै हो, 2 2 जा 4 र यो माथि अलरेडी एउटा 2 छ। त्यसको माथि जब अलरेडी 2 छ त हामी एउटा 2 दिदिने, त्यसमा कुनै दिक्कत छैन। ल यो 2 को पावर 4 छ। हेर्नु यो 8 भनेको के हो, 2 को पावर 3 हो। अनि कि 2 इन्टु 2 इन्टु 2 गर्नुहुन्छ त 8 नै आउँछ। त्यही भएर मैले 2 को पावर 3 लेखेँ है। यति बुझ्नु भइरहेछ। र अलरेडी यहाँ 8 को पावर 2 छ, त्यही भएर मैले यसको पनि माथि 2 गरिदिएँ। ल माथिको त बेस पक्कै सब सेम भइहाल्यो हैन। अब तलतिर ध्यान दिउँ है। तल यहाँ त अलरेडी 2 छँदैछ, हो कि हैन? यसलाई मात्र 2 गर्नुपर्ने छ हामीले। ल यसलाई 2 गर्नुहुन्छ त के हुन्छ, 2 को पावर 2 भनेको 4 हो। 2 इन्टु 2 इक्वल टु 4 नै हुन्छ, त्यही भएर 2 इन्टु 2 मैले गरिदिएँ है। पहिलादेखि माथि के छ 5 छ, हो। यति बुझ्नु भइरहेछ। ल अब बेस सेम छ। अब के गर्नुपर्छ, यस सबलाई मल्टिप्लाई गर्नु होला। हेर्नु होला यो कुन लले, अब हेर्नु 2 इन्टु 2 हैन, इन्टु 2 को पावर 4 इन्टु 2 को पावर 3 इन्टु 2 तल 2 को पावर 2 इन्टु 2 को पावर 2 इन्टु 5। यो बुझ्नु भइरहेछ। यो बुझ्नुपर्छ कहाँबाट, यो पावर लबाट। पावर लले के भन्छ, a को पावर m र त्यसको पावर पनि n छ भने त्यति बेला हामीले a को पावर m इन्टु n गर्न सक्छौँ। यो पावर लबाट हामीले यो गरेको है। यति ठिक छ, कुनै पनि गाह्रो छैन यसमा। ल अब हेर्नु बेस सेम छ। अब पावरले एड गर्दा पनि हुन्छ या त पहिला यसलाई मिलाउँदा पनि हुन्छ। 2 2 जा 4 इन्टु 2 को पावर 4 र 2 को पावर 6। यति त बुझ्नु भइरहेछ। 2 को पावर 2 इन्टु 2 को पावर 5 2 जा 10 है। यो 2 2 जा 4 मैले लेखेको हो, यो 3 2 जा 6 लेखेको हो। ल त्यसपछि हेर्नु होला यहाँ के भनिरहेछ। अब पावर पुरै बेस जुन छ पुरा सेम छ, तल माथि दुवै। अब पावर एड गरिदिनु प्रोडक्ट लग अनुसार है। 2 को पावर 4 प्लस 4 प्लस 6, 2 को पावर 2 प्लस 10 माथि जोड्नुहुन्छ त 6 4 10 4 14, 2 को पावर 14 तल जोड्नुहुन्छ भने 2 को पावर 12 हैन। त्यसपछि यो जुन छ माथि गएर घटिहाल्छ। बेस सेम छ, त्यही भएर पावरलाई माथि लगेर घटाउन मिल्छ हामीले है। त्यही भएर घटाइदिएँ। 2 को पावर 14 बाट 12 घट्यो भने 2 हुन्छ भने यो कति भइहाल्यो, 2 2 जा 4 भइहाल्यो। ल यो पनि हाम्रो एन्सर भयो। ल नेक्स्ट क्वेशन के भनिरहेछ, डी नम्बर जुन क्वेशन छ, जुन कि हामी गरौँ हैन। डी नम्बर क्वेशनमा के भनिरहेछ, क्वेशन नम्बर डी मा के रहेछ भन्दाखेरि 25 को पावर 3 इन्टु 5 को पावर 2 इन्टु 625 बाई 5 को पावर 4 इन्टु 125 को पावर 3। यसलाई बेस सेम गर्नु पर्यो। बेस कुनै पनि सेम छैन, त्यही भएर मैले बेस सेम गर्न गएको छु है। यो 25 भनेको 5 को पावर 2 हो र पहिलेदेखि 3 छ
इंटू 5 को पावर 2 यो 625 भनेको यानी 625 भनेको 5 को पावर 4 हो। यानी कि 5 इंटू 5 5 इंटू 5 इंटू 5 इंटू 5 गर्नुहुन्छ त 625 525 25 जा 125 125 जा 625। त्यही भएर मैले यसो लेखेँ है। यहाँ कुनै गाह्रो छैन। ल अब तल हेरौँ। 5 को पावर भनेको यो 4 छ र यो कति छ 125। त यो भनेको 5 को पावर 3 हो र पहिल्यैदेखि एउटा यहाँ 3 अलरेडी छ। ल यो 3 भनेको यो 3 हो। यो 5 को पावर 3 भनेको 125 भइहाल्छ। 5 इंटू 5 इंटू 5 इक्वल टू 125। त्यही भएर मैले यस्तो लेखेको है। ल अब त्यसो भए हेरौँ अगाडि। यो 5 को पावर 2 इंटू 3 5 को पावर 2 5 को पावर 4 बाई 5 को पावर 4 इंटू 5 को पावर 3 इंटू 3। यहाँसम्म पक्कै बुझ्नुभयो होला हैन। त्यसपछि 5 को पावर 6 इंटू 5 को पावर 2 इंटू 5 को पावर 4। त्यसपछि 5 को पावर 4 इंटू 5 को पावर 3 2 जा 9। यहाँसम्म पनि पक्कै बुझ्नुभयो होला। हेर्नु त यो र यो सेम छ नि। हामी यसलाई डाइरेक्ट काट्न पनि सक्छौँ, कुनै गाह्रो छैन। अथवा बेस सेम छ भने पावरलाई जोडेर पनि गर्न सक्छौँ। मैले काटि नै दिइरहेको छु, सानो भइहाल्छ अलिकति है। ठिक छ, मैले काटिदिएँ। ठिक छ। 5 को पावर 6 प्लस 2। यदि तपाईँले काट्न मन छैन भने बिना काटिकन पनि बनाउन सक्नुहुन्छ, जुन कि म यता बनाएर अहिले हेराउँछु है। पहिला यो हेरौँ काटेर नै। ठिक छ। त्यसपछि तल बचेछ 5 को पावर कति 9। ल त्यसपछि 5 को पावर 6 र 2 8 भयो हैन। तल भनेको 5 को पावर 9 भयो र यो बेस सेम छ भने पावर माथि गएर घटिहाल्छ। 5 को यानी कि 5 को पावर 8 माइनस 9। यो भनेको 5 को पावर कति हो -1। यो भनेको ल अफ नेगेटिभ इन्डेक्समा गइहाल्छ 1/5 आन्सर। ल यताबाट मैले भनेको थिएँ बिना काटिकन एकचोटि गरौँ हैन, जुन कि म यहाँ गरेर बताइरहेछु। 5 को पावर 6 प्लस 2 प्लस 4 5 को पावर 4 प्लस 9। यसलाई एड गर्नुहुन्छ भने 6 4 10 10 to 12 5 को पावर 12। ल बुझ्नुभयो। 5 को पावर 9 1 10 10 3 13 है। ल अब यो फेरि त्यस्तै हुन्छ, माथि गइहाल्छ। 5 को पावर 12 बाट यो 13 गर्छ। 5 को पावर -1 यो भनेको 1/5 को लग नेगेटिभ इन्डेक्स अनुसार। यो बुझ्नुभयो रहेछ तपाईँ। यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ है। जुन बुझ्नुभयो रहेछ त्यो गर्नु। ल हामीसँग नेक्स्ट क्वेसन के रहेछ भन्दाखेरि यो कुन नम्बर थियो, डी नम्बर हैन। अब ई नम्बर बाँकी रह्यो हामीसँग है। ई नम्बर हेरौँ एकचोटि। ई नम्बर क्वेसनमा के भनिरहेछ भन्दाखेरि यही बनाइदिउँ बरु। ल ई नम्बर क्वेसनमा लेखेछ 4 को पावर 4 इंटू 5 को पावर 5 बाई 25 को पावर 2 इंटू 16 को पावर 2। यति ठिक छ। यहाँसम्म कुनै दिक्कत छैन। यो मैले त क्वेसनै सारेको हो, त्यही भएर कुनै दिक्कत छैन। सल्युसन गर्ने क्वेसन एकचोटि फेरि सार्न सकिन्छ, नसार्दा पनि कुनै गाह्रो छैन। ल अब बेस मिलाउने। यो 4 भनेको 2 को पावर कति हो 2 हो। अथवा यसलाई सिधै रहन दिने, यसलाई हामी यहाँबाट काट्न सक्छु। यो जुन छ त्यही भएर म काट्न मिलाइरहेछु है। काटेपछि हाम्रो टर्महरू जुन चाहिँ सानो भइहाल्छ। 4 को पावर 4 इंटू 5 को पावर 5 र यो भनेको 5 को पावर 2 को माथिको यो पहिलेदेखि 2 छ जुन 2 भइहाल्छ र यो भनेको 16 को पावर भने 16 भनेको 4 को पावर कति हो 2 हो र पहिलादेखि पनि एउटा 2 छ। यति बुझ्नुभयो। ल यो कट्न सक्छ है, अहिले पनि काट्दा हुन्छ किनकि 2 2 जा 4 हुन्छ र काट्नु मन छैन भने एकचोटि मैले यहाँ गरेरै हेराइदिएँ है। यता 4 को 4 इंटू 5 को पावर 4 हैन 5 को पावर 5 छ है। त्यसपछि 5 को पावर यो 2 2 जा 4 भयो इंटू यो 4 को पावर 4। अब त सेम मिलिरहेछ, सेम मिले चाहिँ काट्दिउँ, कुनै गाह्रो छैन। त्यसपछि 5 को पावर 5 बाई 5 को पावर 4 यो माथि गएर घट्छ। बेस सेम छ भने पावरलाई त घटाउनु पर्छ यदि यो डिभाइडमा छ भने। यदि बेस सेम छ र मल्टिप्लाईमा छ भने पावर जोड्नुहोस् हैन, र बेस सेम छ
यानी कि यो 5 यो 5 जुन छ यो सेम छ हैन, यसलाई बेस यो जुन छ यो जुन सेम छ तलमाथि भन्ने यसलाई सेम छ भने यसलाई के गर्नुस् यो घटाइदिनुस्, पावर जुन छ घटाइदिनुस् है। त 5 बाट 4 गयो भने त्यसपछि 5 को 1 बच्छ त जुन कि 1 नलेख्दा पनि हुन्छ, हाम्रो यही आन्सर हो है। ल त्यसपछि हाम्रो नेक्स्ट क्वेसन के रहेछ भन्दाखेरि हैन ई नम्बर गर्यो हैन एफ नम्बर। ल हेर्नु एफ नम्बर क्वेसनमा छ 8 को पावर 4 इन्टु 9 को पावर 5 बाई 16 को पावर 2 इन्टु 27 को पावर 3। ल अब म यसलाई धडाधड सोल्भ गरिरहेछु, तपाईहरु हेर्नु होला। 3 को पावर 3 को पावर यो यानी कि 3 को पावर 2 छ है, सरी मैले 3 लेखिदिएँ, 2 हुन्छ अनि किनकि 2 इन्टु 2 इन्टु 2 इक्वल टु 8 हुन्छ, त्यही भएर। ल यो 9 भनेको 3 को स्क्वायर हो है। ल त्यसपछि यो 16 भनेको 2 को पावर 4 हो र यो 27 भनेको 3 को पावर 3 हो। यति बुझ्नु भइरहेछ। त्यसपछि अगाडि बढौँ। 3 को पावर भनेको हैन यो 2 मसँग फेरि 3 लेख्न म गएँ हैन, गल्ती केही छैन। 4 3 जा 12 हुन्छ है, 4 12 इन्टु 3 यो यसरी पनि मल्टिप्लाई तपाईँ लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ है, कुनै दिक्कत छैन। 5 2 जा 10 बाई 2 को पावर 4 2 जा 8 इन्टु यो भनेको 3 को पावर 9। यति बुझ्नु भइरहेछ। ल हेर्नुहोस् अब त यो छ यो छ यो यानी कि यो 2 लाई अलग र यसलाई अलग अलग गर्ने। यो भनेको हेर्नु 2 को पावर 12 माइनस 8 गर्न सकिन्छ यता मात्र हेर्नुहुन्छ भने, र यता हेर्नु 3 को पावर 10 माइनस 9 गर्न सकिन्छ। यति बुझ्नु भइरहेछ। बुझ्नु भइरहेछ नि, हेर्नु होला x को पावर 2 र y को पावर 3 बाई x को पावर र x को पावर y को पावर यस्तो 2 हुन्छ। त्यति बेला हामी के गर्छौँ, x को पावर 2 माइनस 1 र y को पावर 3 माइनस 2 गर्छौँ, हो कि हैन? हो त x इक्वल टु y हाम्रो आउँछ, यही नै आउँछ। हो त्यसरी नै मैले यहाँ गरेको। ल त्यसो भए अब यो हाम्रो भयो 2 को पावर 4 इन्टु 3 को पावर 1। 2 को पावर भनेको 4 भनेको 16 र इन्टु 3 र 16 3 जा भनेको 48 एन्सर 48 है। ल त्यसपछि हाम्रो नेक्स्ट क्वेसन रहेको छ इएफ भइहाल्यो हैन, एफ जी बचेको छ, जी जुन कि म बनाउन गएको छु। हेर्नु होला जी नम्बर। अब हामीसँग क्वेसन जुन कि जी रहेको छ, जी नम्बर क्वेसनमा के भनिरहेछ हेर्नु होला। म यहाँ बनाउन गएको छु। जी नम्बर क्वेसनमा के भनिरहेछ, 4 को पावर 2 इन्टु 9 को पावर 3 इन्टु 6 को पावर 4 बाई 8 को पावर 2 इन्टु 27 को पावर 4। यति त मैले क्वेसन नै सारेको होइन साथीहरू। ल अब हामी सल्युसन गर्ने हो है। ल यो 4 भनेको के हो, 2 को स्क्वायर हो कि हैन? 4 भनेको 2 को स्क्वायर हो, त 4 लाई हामीले 2 को स्क्वायर लेख्न सक्छौँ, पक्कै सक्छौँ है। ल अब पहिलादेखि पनि यस 4 को पावर 2 थियो, त्यो मैले यहाँ सेमै लेख्छु। ल त्यसपछि हेर्नु होला यो 9 भनेको 3 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो, मैले स्क्वायर लेखेँ र यो पहिलादेखि 3 पनि छ पावरमा, त त्यो पनि मैले यहाँ राखेँ। ल त्यसपछि यो 6 जुन छ हैन, 6 जुन छ यसको पावर 4 छ, यो कुनैको त पर्फेक्ट स्क्वायर हैन, न पर्फेक्ट क्युब हो। तब त्यसलाई हामी के गर्न सक्छौँ, यता हेर्नुहोस् 2 इन्टु 3 हैन इक्वल टु 6 हुन्छ। त म 6 को बदलामा यो लेख्न सक्छु, अथवा 3 इन्टु 2 पनि लेख्दा हुन्छ, कुनै दिक्कत कुनै पनि किसिमको गाह्रो छैन, कुरा एउटै हो है। ल त म यही लेखेँ 2 इन्टु 3 पावर कति छ यसको, यहाँ पावर दिएछ त पावर पनि लेख्नुपर्ने हुन्छ, 4 को 4। ल यति पक्कै बुझ्नु भएछ है। त्यसपछि अब तल हेर्नुहोस् यो 8 भनेको के हो, 2 को पावर 3 हो। त्यसपछि यो 2 जुन छ मैले यहाँ सेम लेखेँ, यति बुझ्नु भएछ। त्यसपछि यो मल्टिप्लाई यो 27 भनेको के हो, त 3 को क्युब हो कि हैन? ल
यति बुझ्नुभयो रहेछ। अब यहाँ 27 को पावर कति छ पहिल्यैदेखि 4 छ, त्यो 4 मैले लेखेँ। अब यसलाई हामी सोल्भ गर्छौँ। हेर्नुहोस् यो लमा यदि a को पावर m र त्यसको पनि पावर n छ भने होलको पावर, त्यसलाई हामी a f को पावर m इन्टु n अर्थात् a को पावर m n गर्छु, हो कि होइन। यसलाई एकैचोटि यो मल्टिप्लाईमा नलेखेर म a को पावर mn पनि लेख्न सक्छु हैन। ल त्यसै गरी म यसलाई लेख्न गइछु है। हेर्नु होला 2 को यहाँ 2 इन्टु 2 गर्छु त 2 2 जा 4, ठिक छ। पक्कै बुझ्नुभयो रहेछ यो ल अनुसार 2 इन्टु 2 4। ल फेरि मल्टिप्लाई है 3 को 2 3 जा 6, मैले यहाँ 6 लेखिदिएँ। ल अब हेर्नुहोस् यसमा के छ भन्दाखेरि अब हामीले पढेछौँ a र b को होल पावर n छ भने हैन, यो मल्टिप्लाईमा हुन्छ, त्यति बेला हामीले a को पावर n र b को पावर n गर्न सक्छौँ, हो कि होइन। सक्छौँ त त्यसैले मैले यसलाई पनि यही लको आधारमा म यहाँ लेख्छु। ल हेर्नु 2 को पावर 4 इन्टु 3 को पावर 4 मैले गरी। ल अब हेर्नु अगाडि हेर्नुहोस् यो भनेको 3 को पावर 3 2 जा 6 हुन्छ है। ल यहाँ 3 यो भनेको 2 छ है, सरी मैले 3 लेखेँ, यो 2 छ त मैले यहाँ 2 लेख्नुपर्ने हुन्छ। ल अब हेर्नुहोस् यो भनेको 3 हो, 3 को पावर 3 को होल को पावर 4 यानी कि 4 3 जा 12। यतिसम्म ठिक छ, बुझ्नुभयो रहेछ, कुनै गाह्रो छैन। त्यसपछि अगाडि हेर्नुहोस् अगाडि के छ भन्दाखेरि अब बेस सेम छ भने पावर जोडिन्छ प्रोडक्ट लको अनुसार, हो कि होइन। त बेस सेम छ त्यसलाई म एक ठाउँमा पहिला लेख्न सक्छु हैन, लाइक टर्म एक ठाउँमा र अनलाइक बेग्लै, या त म डाइरेक्ट पनि जोड्न सक्छु है। त म पहिला लाइक टर्मै लेखौँ एक ठाउँमा हैन। 4 इन्टु 2 को पावर 4, यो यसरी पनि तपाईँ इन्टु गर्न सक्नुहुन्छ या त यसरी पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै गाह्रो छैन। ल त्यसपछि अब हेर्नुहोस् यसलाई मैले यो त 2 बेस थियो, यसको पनि बेस थियो त मैले एक ठाउँमा लेखेँ। अब बच्यो 3 3 त मैले के गर्छु 3 3 लाई एक ठाउँमा लेख्छु है। ल यतिसम्म ठिक छ है, यसमा कुनै पनि डाउट छैन। यो म एउटा यो स्टेपलाई नगरेर पनि हुन्छ जुन म तल बताउँछु है तपाईलाई। ल यो छ 6 र यो छ 3 को पावर 2, यहाँसम्म ठिक छ है। ल हेर्नुहोस् बेस सेम छ भने पावरलाई के गर्ने जोड्ने, हो कि होइन। पावर 4 प्लस 4 भनेको 4 प्लस 4 मा लेख्नुपर्छ, डाइरेक्ट म 8 लेख्दा पनि हुन्छ, कुनै गाह्रो छैन, ठिक छ। इन्टु 3 को पावर 6 4 10 हुन्छ, त मैले डाइरेक्ट 10 लेख्न सकिन्छ, हो कि होइन। अथवा 6 प्लस 4 र अर्को स्टेपमा 10 गर्दा पनि हुन्छ, त्यसमा कुनै पनि गाह्रो छैन। त्यसपछि तल हेर्नुहोस् 2 को पावर 6 इन्टु 3 को पावर 12, यतिसम्म ठिक छ। ल अब हेर्नुहोस् यो सेम छ भने यो 6 कहाँ जान्छ माथि गएर घटिहाल्छ, र यो पनि माथि गएर घट्छ, तब के भइहाल्छ ल अफ नेगेटिभ इन्डेक्समा गइहाल्छ, किनकि 10 बाट 12 घट्छ त -2 भइहाल्छ, हो कि होइन। अथवा समझमा आएछ भने केही छैन, म अगाडि हेर्नुहोस् म तपाईलाई सम्झाउँछु। पहिला यसलाई माथि लाग्नुस् र यसलाई तल लाग्नुस् है, किनकि यो ठुलो छ त्यही भएर मैले तल लागिरहेको छु। ल माथि लाग्दा पनि केही गाह्रो छैन, म दुवै गरेर तपाईलाई बताइदिन्छु। 2 को 8 -6 र 3 को पावर 12 -10, ठिक छ। ल हेर्नुहोस् यो भनेको कति हो 2 हो पक्कै। ल यो भनेको पनि 2 हो पक्कै। त्यसपछि 2 2 जा 4, यो भनेको 3 2 जा 3 को स्क्वायर भनेको 9 हो। ल यहाँ म के भन्न खोजिरहेको थिएँ भन्दाखेरि अघिदेखि यो ल अफ इन्डेक्स यहाँ म भनिरहेको थिएँ, यसलाई माथि नलगेर तल लगाउनुहोस्। हेर्नुहोस् म यहाँ बताइरहेको छु, म 2 को पावर 8 -6 इन्टु 3 को पावर 10 -12 छ, यो माथि पनि लग्न सकिन्छ, कुनै गाह्रो छैन, लग्नुस् सजिलो छ। 2 को पावर यो 2 भयो इन्टु 3 को पावर -2 भयो घटेर, हो। तब 2 को पावर 2 छ भनेको यो 4 हो कि होइन। यो 3 को पावर -2 भने यसलाई ल अफ नेगेटिभ इन्डेक्सेसको आधारमा हामी यसलाई तल लाउनुपर्छ, यानि कि 3 को पावर 2, तब फेरि बन्छ 4/9, त्यही कुरा हो, बुझ्नुभयो रहेछ। 4 कुरा त्यही हो कि होइन, यहाँ माइनस छ त तल आएर प्लस भइहाल्छ, हो कुरा त्यही हो। बस यो ल अफ नेगेटिभ इन्डेक्सेस नलगाउनको लागि मैले यस्तो गरेको, ठिक छ। ल अब त्यसपछि हाम्रो क्वेसन नम्बर रहेको छ जुन कि एच नम्बर छ हैन, यो एच जुन कि म तपाईहरुलाई सोल्भ गरेर हेराउने छु है।
ल हेरौँ न एच नम्बर पनि अर्को पेज छ, यसै पेजमा बनाइदिउँ होइन, अर्को पेज हेरौँ ल। के भन्छ हामी अब यो पेजमा बनाऊँ होइन, एकछिन है ल। एच नम्बरको लागि एच नम्बर क्वेसनमा के भनिरहेछ, 3 को पावर 5 इन्टु 25 को पावर 5 इन्टु 200 अनि होइन यहाँ छ भनेको कति छ 225 है, 225 ल। त्यसपछि 9 को पावर 3 इन्टु 125 यानि 125 पावर 4। क्वेसन सेम छ, मिलाउनु त एकचोटि ल। 2 को पावर 5 इन्टु 25 को पावर 5 इन्टु 225 बाई 9 को पावर 3 इन्टु 125 को पावर 4 ल। त्यसपछि हामी सल्युसन लेख्ने है। अब यसलाई सोल्भ गर्दाखेरि हेर्नुस्, यो भनेको ठिक छ, यसमा केही भन्छ यसलाई र यसलाई हामीलाई यसमा र यसमा गाह्रो छ होइन। यो भनेको त 5 को स्क्वायर हो, यो भनेको 3 को स्क्वायर हो, जुन कि हामी लेखिदिन्छौँ, त्यसमा कुनै पनि किसिमको गाह्रो छैन ल। 3 को पावर 5 इन्टु 5 को स्क्वायर भनेको 25 र होलमा पनि एउटा 5 रहन्छ, जुन कि यो 5 छ। यो 225 भनेको के हो भन्दाखेरि 15 को स्क्वायर हो। 225 भनेको के हो 15 को स्क्वायर हो। हामी यसलाई 15 को स्क्वायर गर्छौँ, तर पनि यसले त हेर्नुहोस् बेस मिलिरहेको छैन, त केही छैन, हामी अगाडि बनाउँछौँ, बनिहाल्छ, धेरै इजी छ, यसमा कुनै पनि किसिमको गाह्रो छैन, बनाउँदै जाने हो। एउटा एउटा हामीले थाहा भएको जति पनि लहरू हुन्छ नि, ल त्यो सारा पुट गरिदिने, सारा एप्लाई गरिदिने, आफै बनिहाल्छ, नबन्ने कुरै छैन। एप्लाई तपाईँलाई यदि लहरू याद छ भने त्यसलाई एप्लाई गर्दै जानुहोस्। यदि थाहा छैन भने मैले एउटा भिडियो बनाएको छु ल होइन, ल अफ इन्डिसेस भनेर, फर्स्टै भिडियो जुन छ त्यसमा जुन लहरूलाई नै मैले डिल गरेको छु, त्यसमा गएर हेर्नु होला है ल। यो 9 भनेको 3 को स्क्वायर हो, 3 लेखिदिएँ। 125 भनेको के हो 5 को स्क्वायर हो, त मैले 5 को स्क्वायर गरेँ होइन। त्यसपछि जुन छ 4 भयो है, यतिसम्म ठिक होइन। यो 5 को स्क्वायर होइन, 5 को क्युब हो, सरी 5 को स्क्वायर भनेको त 25 हुन्छ नि, यो 5 को क्युब हो, के हो 5 को क्युब हो, सरी त्यसको लागि होइन, भइहाल्छ, यस्तो गल्ती कहिले काहीँ ल। ल अब हेर्नुहोस्, हामी यसलाई मल्टिप्लाई गर्ने है। 3 को पावर 5 इन्टु यहाँ 5 छ, अलि राम्रोसित लेखौँ ल। 2 को पावर होइन 5 को है, के भन्छ 5 यानि कि 2 5 जा 10 है ल। यो 15 भनेको अब 15लाई पनि हामी सानो गर्नुपर्छ। यो भनेको के हो 3 5 जा 15 हो, अथवा 5 3 जा 15 हो कि होइन, दुवैमध्ये कुनै पनि लिँदा हुन्छ। त मैले ल यो 3 5 जा 15 नै मैले गरेँ है, ठिक छ। माथि 2 छ, यतिसम्म ठिक छ ल। अब तल हेर्नुहोस्, 3 को पावर भनेको 2 3 जा 6 इन्टु यो 5 को पावर भनेको 4 3 जा 12 ल। त्यसपछि अब यो त्यसपछि जुन छ 3 को पावर 5 इन्टु 5 को पावर 10 मैले सेम सारिरहेको छु, किनकि हामीलाई यो स्टेप गर्नु चाहिँ 3 को पावर 2 इन्टु 5 को पावर 2। यो पक्कै पनि बुझ्नुपर्छ कहाँबाट, किनकि यो भन्दा नेक्स्ट क्वेसन जुन पछाडि थियो 6 को पावर 4 थियो, त्यसै सेमै जसरी गरेँ नि त्यसै अनुसार गर्छु है, गरेछु है, बुझ्नु परेको छैन केही छैन, म एकचोटि बताइदिन्छु। यदि a इन्टु b को पावर m छ भने a को पावर m इन्टु b को पावर m हुन्छ, हो कि होइन। यानि कि यसलाई हामी यो लेख्न सक्छौँ र यसलाई यो लेख्न सक्छौँ। यस्तो फर्ममा दिएछ, हामी यो फर्ममा लग्यौँ है होइन। यस्तो फर्ममा दिएको हुन्छ भने यस्तो फर्ममा लग्ने। यो क्वेसनमा के छ, यसरी दिएको छ, हामी होइन यसरी होइन यसरी दिएको छ र हामी यसरी लेखेँ ल। त्यसपछि यहाँ हेर्नुहोस् 3 को पावर 6 इन्टु 5 को पावर 12। अब हेर्नुहोस् लाइक टर्म मिलाउनुहोस्, या त एकैचोटि लेख्न मिल्छ। 3 को पावर यो 5 2 भनेको कति 7 हो। त्यसपछि यो भनेको 12 हो 5 को पावर, हेर्नुहोस् 5 पावर 6 इन्टु 5 को पावर, यो सेम छ त हामी काट्न सक्छौँ है, त्यसमा कुनै पनि गाह्रो छैन। माथि पनि पावर सेम छ, तल पनि पावर सेम छ, यो प्लस यो 5 छ, यो पनि 5 छ,
यहाँ पनि प्लसमा छ, यहाँ पनि प्लसमा छ, यो माथि गएर माइनसमा गइहाल्छ अनि प्लस माइनस क्यान्सल आउट भइहाल्छ है। त्यसपछि बच्यो हाम्रो 3 को, यो पनि 3 हो, सरी 5 लेखियो, 3 को पावर 7 माइनस 6, यो भनेको 3 को पावर कति, 3 को पावर कति भन्दाखेरि 1। ल त्यसपछि 3 को पावर 1 भनेको 1 नै हुन्छ हैन, 3 नै हुन्छ। जब 3 को पावर 1 भयो भने 3 हुन्छ। 3 ल यो बुझ्नु भएछ। यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्स्क्राइब गरिदिनु होला। Like my videos and then subscribe my YouTube channels, and if you like these videos then share this video with your friend, and thank you for watching my videos, and please subscribe my YouTube channels for next videos. Have a good day. Thank you.